यो चाहिँ हामी टेक्नो स्पार्क 54G भन्ने कुराबारे कुरा गर्न जाँदैछौँ जसमा हामी तपाईँले 120 हर्जको डिस्प्ले 50 मेगापिक्सलको क्यामेरा र एकदम राम्रो खालको स्टिकर एउटा एकदम दामी गेमिङ खालको डिजाइन पाउन सक्नुहुन्छ र सबै कुरा तपाईँले मात्र 16,000 रुपियाँमा पाउन सक्नुहुन्छ। सो यो फोन चाहिँ कतिको भ्यालु फर मनी छ होइन, एकदमै सस्तोमा तपाईँले राम्रो कुराहरू पाइराख्नु भएको छ। यो फोनको बारेमा चाहिँ एकदमै डिटेल कुरा गर्ने चाहँदैछौँ, कतिको राम्रो छ यो फोन। यही प्राइस पोइन्टमा तपाईँले नेपाली मार्केटमा थुप्रै फोनहरू पाउन सक्नुहुन्छ। अरू फोन राम्रो हुन्छ कि यो फोन राम्रो हुन्छ भन्दा पनि आजको भिडियोमा हामी कुरा गर्न जाँदैछौँ। सो यदि तपाईँहरू चाहिँ नेपाली मार्केटमा 15,000 रुपियाँमा एउटा दामीसँग स्मार्टफोन किन्ने सोचिराख्नु भएको छ भने आजको यो भिडियोलाई लास्टसम्म हेर्नु होला। सुरुमा चाहिँ यो फोनको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गरौँ। डिजाइनको बारेमा कुरा गर्नुपर्दा चाहिँ एकदम क्लिन लुक चाहिँ तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ होइन, एकदमै सिम्पल टाइपको एकदमै प्रिमियम लुक डिजाइन चाहिँ तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। एउटा स्लिम खालको बडी छ, एकदमै पातलो खालको फोन छ। कलर अप्सनहरू पनि तपाईँको तिनवटा छ, एउटा ग्रिन, एउटा भोइलेट अनि एउटा ब्ल्याक भन्ने कलर अप्सन छ। अनि एकदमै स्लिम छ होइन, एकदमै हलङ्गो पनि छ, हातमा सक्दा एकदमै कम्फर्टेबल पनि फिल हुन्छ। यत्रो ठुलो डिस्प्ले छ त्यही पनि हातमा सक्दा त्यस्तो गाह्रो चाहिँ हुँदैन है, तपाईँलाई एकदमै कम्फर्टेबल छ। सो ओभरअल डिजाइन र बिल्ड क्वालिटी चाहिँ एकदमै दामी रहेको छ होइन, कम्फर्टेबल छ। मेन कुरा चाहिँ हातमा सक्दाखेरि एकदमै कम्फर्टेबल हुन्छ। र डिजाइनको बारेमा कुरा गर्नुपर्दा मिनिमल टाइपको सिम्पल राम्रो खालको डिजाइन, प्रिमियम खालको डिजाइन चाहिँ तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। यो फोनको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ ठुलो खालको 6.7 इन्चको HD प्लस LCD डिस्प्ले तपाईँले पाउन सक्नुहुन्छ, 90 हर्जको रिफ्रेस रेट भएको। अनि सबैको चाहिँ 90 हर्ज जुन एक्सपोजर छ त्यसले चाहिँ एकदमै राम्रो काम गरेको हुन्छ होइन। तपाईँको इन्स्टाग्राम, फेसबुक, टिकटक, युट्युबको सर्ट्सहरू हेर्दा तपाईँले एकदमै स्मुथ टाइपले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ एकदमै राम्रोसँग होइन। तपाईँले चाहिँ यसमा मुभिजहरू पनि युट्युबको भिडियोजहरू भयो, मुभिजहरू, नेटफ्लिक्सको सोहरू, सिरिजहरू सबै कुरा चाहिँ मजाले इन्जोय गर्न सक्नुहुन्छ। सो ओभरअल डिस्प्ले चाहिँ राम्रै रहेको छ, तर यसमा चाहिँ तपाईँको फुल HD प्लस रिजोल्युसन छैन, अलिकति डिफ्रेन्स छ तपाईँलाई देखि नै हाल्नुहुन्छ होइन। तर त्यही पनि प्राइस अनुसार चाहिँ डिस्प्ले एकदमै राम्रो हो। अब फुल HD प्लस खोजेर पनि भएन, किनभने प्राइस चाहिँ अलिकति यो भनेको कम्पेयर गर्छ, बट प्राइस अनुसार तपाईँले राम्रै खालको डिस्प्ले चाहिँ यो फोनमा पाइराख्नु भएको छ। यो फोनको पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ तपाईँले मिडियाटेक हेरिलो G99 भन्ने चिपसेट पाइराख्नु भएको छ। यसमा चाहिँ तपाईँको एप्सहरू एकदमै छिटो खोलिन्छ, मल्टिटास्किङहरू एकदमै मजाले हुन्छ। सोसियल मिडिया पनि तपाईँले चाहिँ एकदमै स्मुथली रन गर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ तपाईँले फ्री फायर, PUBG जस्तो गेमहरू पनि एउटा ठिक्क टाइपको सेटिङमा चाहिँ मजाले खेल्न सक्नुहुन्छ। सो गेमिङ पनि तपाईँको हुनेवाला छ। तर तपाईँले चाहिँ एउटा केही काम गर्नु होला भन्दाखेरि यसको 4GB वाला भेरिएन्ट चाहिँ नकिन्नु होला होइन, अलिकति त्यसमा चाहिँ अलिकति प्रब्लमहरू फेस पर्न सक्छ। बट 6GB वाला भेरिएन्ट चाहिँ एकदमै राम्रोसँग काम गर्छ, 6GB वाला किन्नु भयो भने एकदमै ठिक हुन्छ। सो ओभरअल पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा पनि प्राइस अनुसार चाहिँ पर्फर्मेन्स एकदमै राम्रो रहेको छ होइन। गेमिङहरू हल्का भइ नै हाल्छ र सबै एप्सहरू चलेपछि के नै चाहिएर पर्फर्मेन्स गएको होइन। सो पर्फर्मेन्स पनि यो फोनको चाहिँ मलाई राम्रो लाग्यो। यो फोनको क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ क्यामेरा चाहिँ अलिकति सिम्पल नै रहेको छ। 50 मेगापिक्सलको मेन क्यामेरा, 2 मेगापिक्सलको सेकेन्डरी सेन्सर र 8 मेगापिक्सलको सेल्फी क्यामेरा तुल्नु सक्नुहुन्छ। र डे लाइटको फोटोजहरू एकदमै नेचुरल, एकदमै डिटेल, एकदमै सार्प आउँछ होइन। तर तपाईँको अलिकति लाइटिङ नराम्रो भयो भने फोटो क्वालिटी घट्न सक्छ। तर सोसियल मिडियामा अपलोड गर्ने लायकको फोटोजहरू तपाईँले यो एकदम मजाले खिच्न सक्नुहुन्छ है त। सो क्यामेरा सिस्टम चाहिँ त्यो अनुको एकदमै दामी छैन, तर डिसेन्ट टाइपको एउटा राम्रो सोसियल मिडियामा अपलोड गर्ने लायकको फोटोज भिडियोजहरू चाहिँ तपाईँले यो फोनलाई मजाले खिच्न सक्नुहुन्छ। फोनको ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा चाहिँ 5000 mAhको ब्याट्री तपाईँले पाउनु गर्दैछ, जो कि तपाईँको लगभग एक दिनभन्दा एक दिन धेरै पनि चल्न सक्छ। सो एकदमै राम्रो कुरा हो यो चाहिँ। तपाईँले चाहिँ युट्युब, फेसबुक के भन्छ मुभिजहरू मजाले हेर्नु सक्नुहुन्छ, केही टेन्सन लिनु पर्दैन। र 25 वाटको फास्ट चार्जर सेट पनि त्यहाँदेखि पाइरहेको भएछ। चार्ज पनि एकदमै छिटो हुन्छ, तर ब्याट्री पनि एकदमै लामो समयसम्म चाहिँ टिक्छ। जसले गर्दा गेमिङहरू, मुभिजहरू हेर्दा केही पनि त्यस्तो समस्या चाहिँ आउँदैन रहेछ। सो ब्याट्री पनि यो फोनको चाहिँ मलाई चाहिँ राम्रै लाग्यो। अब सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईँले एन्ड्रोइड 15 1UI7 पाउन सक्नुहुन्छ। 6 वर्षको सफ्टवेयरको सेक्युरिटी अपडेटहरू तपाईँले पाइराख्नुहुनेछ, सो जो कि एकदमै राम्रो हो। र 3 वर्षसम्मको चाहिँ तपाईँले यसमा सपोर्ट पनि पाउन सक्नुहुन्छ, जो कि एकदमै दामी कुरा हो। सो एकदमै राम्रो खालको एडभान्टेज चाहिँ तपाईँले यो फोन नेपाली हुन्छ। स्यामसङको चाहिँ सफ्टवेयरहरूमा चाहिँ तपाईँको एकदमै राम्रो खालको तपाईँलाई चाहिँ सर्भिसेसको बारेमा छ। अब एक्स्ट्रा फिचर्सहरूको बारेमा कुरा गर्नुपर्दा साइड नोट एप्लिकेसन सेन्सर, 3.5mm हेडफोन ज्याक, डुअल सिम सपोर्ट, ब्लुटुथ 5.3 अनि एक्सपान्डेबल स्टोरेज छ। तपाईँले चाहिँ फिचर्सहरू पनि पाउन सक्नुहुन्छ, एक्स्ट्रा फिचर्सहरू जो कि एकदमै राम्रो कुरा होइन।
सो एक्स्ट्रा फिचर्सहरू पनि यो फोनको चाहिँ एकदमै राम्रो छ। सो मैले लास्टमा चाहिँ के भन्छु भन्दाखेरि यदि तपाईँलाई चाहिँ सस्तोमा एकदमै राम्रो पर्फर्मेन्स अनि एउटा राम्रो ब्रान्ड भ्यालु अनि लङ सफ्टवेयर सपोर्ट, एउटा राम्रो ब्याट्री लाइफ, एउटा राम्रो डेली युज गर्ने टाइपको सबै कुरा मिलेको फोन चाहिएको छ भने यो फोन चाहिँ तपाईँको लागि बेस्ट हुन्छ होइन। यो प्राइसेसमा चाहिँ योभन्दा राम्रो कतै पनि छैन होइन, मैले भन्छु तपाईँलाई। सो यो फोन चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। एकदमै राम्रो ब्रान्ड भ्यालु छ, सफ्टवेयरहरूलाई केही समस्या आउँदैन, सबै कुरा चाहिँ एकदमै राम्रो छ। तर यदि तपाईँलाई चाहिँ गेमिङ तपाईँको मेन प्रायोरिटी हो, क्यामेरा चाहिँ एकदमै राम्रो चाहिन्छ भने चाहिँ यो फोन चाहिँ नकिन्नु होला होइन। त्यही नै बाँकी तपाईँलाई यदि यो फोनको बारेमा केही पनि क्वेसनहरू छ भने मलाई तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, मैले तपाईँलाई एन्सर दिन्छु। बाँकी भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। आई विल सी यु इन द नेक्स्ट भिडियो।